TechAxis. Learn first to lead the rest. That's the problem with dynamic memory allocation. कसरी त अहिले म बुझाउँछु है जस्तै अब यसमा के छ भन्दाखेरि रेक्टेंगल भन्ने क्लास छ जसमा चाहिँ प्राइभेटमा चाहिँ हामीले दुईटा पोइन्टर भेरिएबल डिक्लेयर गरेका छौं लेन्थ र विड्थ जसले चाहिँ केतिर पोइन्ट गर्छ त भन्दाखेरि एउटा सर्टेन मेमोरी एड्रेसतिर पोइन्ट गर्छ है अब के छ त भन्दाखेरि यसमा चाहिँ कन्स्ट्रक्टर बनाएको छौं जसले चाहिँ के गर्छ त भन्दाखेरि मेमोरी एलोकेट गर्छ मेमोरी कसरी एलोकेट गर्ने न्यूले एलोकेट गर्ने है यो कुरा हामी अहिले आउँछौं जस्तै डिफल्ट भ्यालु पनि दिएको छ l को भ्यालु 1 र w को भ्यालु 1 चाहिँ डिफल्ट भ्यालु पनि कसरी लेखेको यो भन्ने कुरा पनि मैले बुझाएको छु ट्युटोरियलमा हैन बुझ्नु भएन भने चाहिँ बेसिकली के हुन्छ त भन्दाखेरि l र w को भ्यालु दिएन भने डिफल्ट भ्यालु चाहिँ 1 र 1 आउँछ भनेर मात्र भने हो के इक्वल्स टु दिएर यति त अभियस छ है तर यसमा के छ त भन्दाखेरि लेन्थ र विड्थ है लेन्थ के एउटा पोइन्टर भेरिएबल लेन्थ पोइन्टर भेरिएबल हो जसले के गर्छ त भन्दाखेरि नयाँ एड्रेस रिक्वेस्ट गर्छ केलाई हाम्रो कम्प्युटरलाई हाम्रो माइक्रोप्रोसेसरलाई के भइरहेछ हामी चाहिँ डायनामिक कोड गरिरहेछौं है डायनामिक एलोकेट गरिरहेछौं कसरी डायनामिक एलोकेट जब रन भयो नि रन भएपछि मात्र यहाँ मेमोरी एलोकेट गर्ने भन्ने यो एक्जिक्युसन लाइनमा आउँछ तब मात्र के हुन्छ त भन्दाखेरि अभियसली यहाँ लेन्थको लागि ठाउँ छुट्छ है लेन्थको लागि यो के लिएको त INTL भनेको है त्यो क्वेशन हुन सक्छ यो चाहिँ के हो भन्दाखेरि यो इन्टिजर भेरिएबलको भ्यालुको लागि हामीले चाहिँ नयाँ मेमोरी चाहिँ एलोकेट गरिदिनु भनेर यसले चाहिँ माइक्रोप्रोसेसरलाई रिक्वेस्ट गरिरहेछ विथले पनि सेम गरी हैन यसले चाहिँ न्यू लेखेर चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि इन्टिजर अब कम्पाइलर अनुसार हैन इन्टिजरले चाहिँ कति बिट्स खान्छ त्यो बिट्स अनुसार चाहिँ मेमोरी एड्रेस चाहिँ खाली गरिदिनु भनेर रिक्वेस्ट गरेर चाहिँ न्यूले चाहिँ त्यही रिक्वेस्ट गर्ने है न्यूले चाहिँ एड्रेस रिक्वेस्ट गर्ने अब यहाँ रन टाइम कोड रन भइरहेको बेला न्यू भनेर रिक्वेस्ट गरिरहेछ नि त त्यही भएर यो डायनामिक हो त्यही भएर यो चाहिँ मेमोरी एलोकेसन हेड रन टाइम भयो डायनामिक मेमोरी एलोकेसन भयो त्यही भएर है यति बुझेपछि डिफल्ट कपी कन्स्ट्रक्टर चलाइरहेको छौँ जसलाई हामी स्यालो कपी भन्छौँ हैन यसले चाहिँ के गर्छ त भन्दाखेरि यो चाहिँ अटोमेटिकली जेनेरेट हुन्छ C++ यदि हामीले चाहिँ कपी कन्स्ट्रक्टर चाहिँ दिनौँ भने स्यालो कपी कसरी हुन्छ भनेर मैले अघि नै बुझाएको थिएँ हैन डिफल्ट कपी कन्स्ट्रक्टर बुझाएको थिएँ अघि नै त्यो एकचोटि फेरि रिपिट गरेर त हुन्छ बेसिकली भन्दाखेरि यदि कपी कन्स्ट्रक्टर दिएको छैन भने मेम्बर वाइज कपी हुन्छ भनेर भनेको थिएँ नि याद आयो होला हैन त्यो त्यही हो क्या यसमा हैन सो अब यसमा बेसिकली के छ भन्ने कुरा हेरौँला यहाँ फ्यु थिङ्स हेरौँ चाहिँ स्यालो कपी छ अब म एकचोटि फेरि रिमाइन्ड गरिदिन्छु के थियो प्रब्लम के थियो भनेर म एकचोटि फेरि रिमाइन्ड गरिदिन्छु प्रब्लम विथ डायनामिक मेमोरी एलोकेसन सो डायनामिक मेमोरी एलोकेसनमा चाहिँ के भइरहेको थियो भन्दाखेरि ओब्जेक्टको हैन दुईवटा पोइन्टरले छुट्टै छुट्टै ओब्जेक्टले नभए हैन छुट्टै छुट्टै ओब्जेक्टले एउटै मेमोरी एड्रेसतिर पोइन्ट गरिरहेको थियो जुन चाहिँ एउटा प्रब्लम हो हाम्रो प्रोग्रामिङमा हैन एउटै मेमोरी एड्रेसलाई चाहिँ दुईटा ओब्जेक्टले पोइन्ट गर्नु भएन है सो अब चाहिँ यसमा डिस्ट्रक्टर चलायौँ डिस्ट्रक्टरले चाहिँ के गरिदिन्छ भन्दाखेरि अघि नै जुन हाम्रो मेमोरी एलोकेट गरेको छ नि लेन्थ र विड्थको लागि त्यो चाहिँ डिलिट गरिदिन्छ यसले चाहिँ फ्री गरेर आएको छ क्या मेमोरी एलोकेट गरेको थियौँ रन टाइममै एलोकेट गरेको थियौँ रन टाइममै डिस्ट्रोय गर्नुपर्छ हामीले रेस्पोन्सिबल भएर डिस्ट्रोय गर्नुपर्छ है अब हाम्रो गेट एरिया छ जसले चाहिँ के गरिरहेछ त भन्दाखेरि हाम्रो लेन्थ र विड्थलाई के गरिरहेछ र मल्टिप्लाई गरेर हाम्रो एरिया दिइरहेछ के हुन्छ त भन्दाखेरि स्टार लेन्थले लेन्थ जुन एड्रेसलाई पोइन्ट गरिरहेछ त्यो एड्रेसमा भएको भ्याल्यु यो पोइन्टरलाई डिरिफरेन्स गरेपछि के हुन्छ त भन्दाखेरि यति ठाउँमा आउँछ जस्तै 5 थियो भने के हुन्छ त भन्दाखेरि पोइन्टरले चाहिँ 5 कहाँ स्टोर छ यसको मेमोरी एड्रेस सेभ गरेर आउँछ नि त सो यसमा स्टार लेखेपछि के हुन्छ त्यो पोइन्टर डिरिफरेन्स हुन्छ डिरिफरेन्स भनेको भ्यालुतिर पोइन्ट गर्नु इन्स्टेड अफ द एड्रेस सो अब लेन्थको भ्यालुतिर पोइन्ट गर्यो पोइन्टरले त्यसरी विड्थको भ्यालुतिर पोइन्ट गर्यो अनि यसलाई मल्टिप्लाई गरेर के भन्छ भन्दाखेरि एरिया चाहिँ पायो सेट लेन्थले के गर्छ त भन्दाखेरि एउटा प्यारामिटर लिन्छ सेट लेन्थले एउटा प्यारामिटर लिन्छ भ्यालु एउटा न्युमेरिकल भ्यालु इन्टिजर भ्यालु डिरिफरेन्स गरेर लेन्थको त्यो डिरिफरेन्समा पोइन्ट गरेको भ्यालुमा सेभ गर्ने ठाउँमा चाहिँ के गरेछ त भन्दाखेरि यो एल चाहिँ राखिदिएको छ सो मेन प्रोग्राममा के छ त भन्दाखेरि एउटा रेक्ट्याङ्गल ओब्जेक्ट बनाएको छ 10 र 5 भन्ने रेक्ट्याङ्गल ओब्जेक्ट बनाएको छ अब चाहिँ हामी मेन प्रब्लमतिर जाँदैछौँ है प्रब्लमतिर जाँदैछौँ है अब यसमा के भयो त भन्दाखेरि रेक्ट्याङ्गलमा चाहिँ 10 र 5 हामीले के गर्यौँ त भन्दाखेरि कन्स्ट्रक्टरलाई दियौँ 10 र 5 हामीले कन्स्ट्रक्टरलाई दिएपछि के भयो भन्दाखेरि अभियसली 10 र 5 लेन्थ र विड्थमा आयो अनि लेन्थमा के स्टोर भयो त लेन्थ पोइन्टर भेरिएबलमा के स्टोर भयो लेन्थ भन्ने पोइन्टर भेरिएबलमा यो नयाँ लेन्थ जुन छ नि यो हामीले पास गरेको नयाँ लेन्थ जुन छ नि 10 लाई स्टोर गर्ने एड्रेस चाहिँ एलोकेट भएर न्यूली एलोकेट गरेर यो लेन्थ भन्ने पोइन्टर भेरिएबलमा चाहिँ स्टोर भयो म एकचोटि फेरि भन्छु सिम्पली भन्छु एकचोटि है
एकदमै सिम्पली भन्न खोज्छु म लेन्थ कहाँ हुन्छ 10 यहाँ छ है प्यारामिटरमा सुरुमा के छ 10 छ कमाको अगाडि 10 छ कमाको अगाडि एल छ नि एलको ठाउँमा के आयो 10 आयो रेक्टेङ्गल रेक्ट1 कन्स्ट्रक्टर रन हुन्छ कन्स्ट्रक्टर रन भएपछि के हुन्छ त भन्दाखेरि हाम्रो यो रन हुन्छ हैन कमाको अगाडि के थियो 10 थियो भनेपछि एलको सट्टो के आउँछ 10 आउँछ है भनेपछि अब डब्लुको सट्टो के आउँछ 5 आउँछ ठिक छ त्यसपछि अब लेन्थ इक्वल्स टु न्यू आइएनटी एल गरेको छ यो के गरे भन्दाखेरि यो चाहिँ मैले भने थिएँ न्यूले के गर्छ मेमोरी एड्रेस नयाँ एलोकेट गर्छ अनि त्यो जुन नयाँ मेमोरी एड्रेस जुन छ नि यो चाहिँ आइएनटिएलले त्यो नयाँ मेमोरी एड्रेस चाहिँ लेन्थमा स्टोर गर्छ लेन्थले किन एड्रेस स्टोर गरिरहेछ किनभने यो के डिक्लेयर भएको थियो त्यो चाहिँ पोइन्टर भेरिएबल डिक्लेयर भएको थियो यसले के चाहिँ स्टोर गर्यो त यो लेन्थ भन्ने पोइन्टर भेरिएबलले के को मेमोरी एड्रेस स्टोर गर्यो त भन्दाखेरि 10 हाम्रो मेमोरी युनिटमा जहाँ सेभ छ जुन एड्रेसमा सेभ छ नयाँ एलोकेट गरेर जुन ठाउँमा सेभ गरेमा हामीले डाइनामिक त्यो ठाउँको एड्रेस चाहिँ लेन्थमा सेभ भयो नयाँ डाइनामिकली एलोकेट गर्न केले हेल्प गरेर चाहिँ हाम्रो यो न्यू किवर्डले हेल्प गर्यो है अन्डरस्टुड विथ पनि सेम कन्सेप्ट है अब बन्यो है अब के हुन्छ त भन्दाखेरि हाम्रो यहाँ डिफल्ट कपी कन्स्ट्रक्टर छ स्यालो कपी भनेको चाहिँ यदि हामीले डिफल्ट कपी कन्स्ट्रक्टर चलायौँ भने चाहिँ के हुन्छ त स्यालो कपी हुन्छ होइन आई एक्सप्लेन द इम्पोर्टेन्ट थिङ है त यो चाहिँ एक्सप्लेन गर्न थाल्छु है सो जब हामीले स्यालो कपी गर्छौँ नि रेक्टु भन्ने ओब्जेक्ट बन्छ होइन रेक्टु भन्ने ओब्जेक्ट बन्छ अनि कपी कन्स्ट्रक्टर चल्छ डिफल्ट कपी कन्स्ट्रक्टर अनि के हुन्छ त भन्दाखेरि रेक्ट1 को लेन्थ जुन छ नि पोइन्टर भेरिएबल रेक्ट1 को लेन्थ भन्ने पोइन्टर भेरिएबलमा जे एड्रेस सेभ छ नि त्यो रेक्ट2 को जुन नयाँ लेन्थ भन्ने भेरिएबल लेन्थ भन्ने पोइन्टर भेरिएबल जुन बन्छ त्यो नयाँ लेन्थ भन्ने पोइन्टर भेरिएबलमा पनि के स्टोर हुन्छ त भन्दाखेरि के कपी हुन्छ त भन्दाखेरि रेक्ट1 को लेन्थ पोइन्टर भेरिएबलको एड्रेस जुन स्टोर थियो रेक्ट2 को लेन्थ भन्ने पोइन्टर भेरिएबलमा कपी हुन्छ बेसिकली भन्दाखेरि रेक्ट2 को लेन्थले पनि एउटै मेमोरी एड्रेस राख्ने हो रेक्ट1 को लेन्थले पनि एउटै मेमोरी एड्रेस राख्ने हो यसले के भयो त प्रब्लम आयो सिम्पल है यहाँ हेरौँ ल अब के गरेछ भन्दाखेरि हामीले चाहिँ रेक्ट2 को लेन्थलाई चाहिँ मोडिफाई गरेका छौँ जस्तै अघि रेक्ट1 को लेन्थ के थियो 10 थियो होइन रेक्ट1 को लेन्थ 10 थियो नि रेक्ट1 को लेन्थले 10ले के भयो 10 राखेर चाहिँ के भयो भन्दाखेरि एउटा पार्टिकुलर मेमोरी एड्रेसमा 10 को भ्यालु सेभ भयो यसै कि त्यसको भ्यालु चाहिँ 000 मा सेभ भयो अरे होइन हाम्रो 10 को भ्यालु अब के हुन्छ त भन्दाखेरि रेक्ट2 जुन छ नि हाम्रो लिटरल रेक्ट2 भन्ने जुन छ नि त्यो त कपी हो नि त रेक्ट1 को कपी हो अब रेक्ट1 को कपी भएपछि यसको लेन्थमा के आउँछ त के को एड्रेस आउँछ यसको लेन्थमा अभियसली 10 को भ्यालुको एड्रेस आउँछ नि त किनभने यो त लिटरल कपी हो होइन रेक्ट1 को कपी आयो भने रेक्ट1 को लेन्थको कपी आयो भने जब हामीले यो रेक्ट2 को लेन्थलाई मोडिफाई गर्छौँ नि सेट लेन्थ गरेर तब के हुन्छ त भन्दाखेरि रेक्ट1 को लेन्थ पनि मोडिफाई हुन्छ त्यो त एकदमै बिग इरर है त्यसले गर्दाखेरि डाटा लसको इरर जस्तो आउन सक्छ होइन जब रेक्ट2 को मेमोरी एड्रेस जुन छ होइन त्यो मेमोरी एड्रेसलाई डिफरेन्स गर्छ जब त्यो डिफरेन्स गर्दाखेरि चाहिँ 10 को भ्यालु भेट्टाउँछ क्या 10 को भ्यालु कसरी भेट्टायो त भन्दाखेरि यता रेक्ट1 को पनि 10 को भ्यालु भेट्टायो रेक्ट2 को पनि 10 को भ्यालु भेट्टायो जब त्यसलाई चाहिँ सेट लेन्थ गरेर चेन्ज हुन्छ तब रेक्ट1 को पनि चेन्ज हुन्छ रेक्ट2 को पनि चेन्ज हुन्छ एन्ड द्याट इज द प्रब्लम विथ स्यालो कपी इन टर्म्स अफ डाइनामिक मेमोरी एलोकेसन है सो यो चाहिँ के छ त भन्दाखेरि एरिया अफ रेक्ट1 छ एरिया अफ रेक्ट2 छ अनि यहाँ चाहिँ के हुन्छ त रेक्ट1 डट गेट एरिया रेक्ट2 डट गेट एरिया भनेपछि हामीले एरिया दिन्छ गेट एरियाको कन्सेप्ट पाएको छ होला बेसिकली डिरेफरेन्स गरेर गरे डिरेफरेन्सिङ पनि एकदमै इम्पोर्टेन्ट छ किनभने यसमा डिरेफरेन्सिङ बुझेन भने चाहिँ के हुन्छ त भन्दाखेरि कसरी चाहिँ रेक्ट2ले चाहिँ रेक्ट1 को एड्रेस पायो त कसरी चाहिँ भ्यालु चाहिँ ओभरल्याप गर्यो त कसरी भ्यालु चाहिँ ओभरराइट गर्यो त क्वेसनहरू सल्भ हुँदैन डिरेफरेन्सिङको कन्सेप्ट चाहिँ बुझेन भने है यहाँ भने चाहिँ नि डिरेफरेन्स पोइन्टर्स टु एसेस भ्यालुज भनेर बेसिकली त्यही हो है अब अर्को प्रब्लम छ के हुन्छ त भन्दाखेरि रेक्टेङ्गलले रेक्टेङ्गल क्रिएट भयो अब यसमा प्रोग्राम एन्ड भएपछि के हुन्छ थाहा छ अभियसली प्रोग्राम एन्ड भएपछि हाम्रो डिस्ट्रक्टर कल हुन्छ रेक्ट1 र रेक्ट2 को लागि डिफल्टमा पनि हामीले यदि डिस्ट्रक्टर कल गरेनौँ भने पनि रेक्ट1 र रेक्ट2ले चाहिँ के गर्छ त भन्दाखेरि डिस्ट्रक्टर कल गर्छ डिस्ट्रक्टर कल गरेर के हुन्छ एक एक गरी हेरौँ ल रेक्ट1 को के थियो नयाँ एलोकेट गरेको हाम्रो मेमोरी एड्रेसमा के थियो रेक्ट1 को लागि अभियसली लेन्थ र विड्थ थियो लेन्थको एड्रेस कहाँ थियो 000 मा थियो ठिक छ नि मेमोरी एड्रेस 00 मा एलोकेट भएको थियो नि त के को रेक्ट1 को लेन्थको भ्यालु चाहिँ 000 थियो किनभने यो पोइन्टर भेरिएबल हो एड्रेसतिर पोइन्ट गर्छ भनेपछि डाटा मेम्बरको भ्यालु के भयो त एउटा 000 भयो त्यसै गरी यो 000 के हो
डाइनामिकली एलोकेट गरेको मेमोरी हो न्यू चलाएर हामीले होइन 000 एलोकेट गरेको मेमोरी हो। अब डिस्ट्रक्टर चलेपछि के हुन्छ एकचोटि डिस्ट्रक्टर चल्छ रेक्ट 1 को लागि त्यसले के गर्छ त भर्खरै एलोकेट गरेको मेमोरी रेक्ट 1 को लेन्थमा जुन स्टोर छ डिलिट भयो डिलिट गरिदियो डिलिट चलाएर हामीले डिलिट गऱ्यौँ डिस्ट्रक्टर चलाएर एलोकेट गरेको मेमोरी हामीले फ्री गरिदियौँ बुझ्यो होला त्यसैसम्म रेक्ट 1 को लेन्थमा स्टोर भएको एड्रेस जुन थियो 000 त्यो चाहिँ फ्री भयो किनभने हामीले यो डिलिट चलायौँ डिस्ट्रक्टर चलाएर लास्टमा चाहिँ है अब विचको पनि त्यही भयो होइन अभियसली अब के हुन्छ त भन्दाखेरि 000 जुन छ नि डाइनामिकली एलोकेट गरेको हाम्रो त्यो के अरे के को लागि रेक्ट 1 को लागि रेक्ट 1 को लागि डाइनामिकली एलोकेट गरेको जुन छ मेमोरी त्यो रेक्ट 1 को लागि डिस्ट्रब भयो फाइन है तर के हुन्छ भने रेक्ट 2 को लागि पनि के छ त रेक्ट 2 को भ्यालु के छ रेक्ट 2 को भ्यालु पनि 000 छ नि त अब रेक्ट 2 को डिस्ट्रोय हुने पालीमा के आउँछ त भन्दाखेरि रेक्ट 2 को डिस्ट्रोय हुने टर्नमा के आउँछ त भन्दाखेरि डिलिट लेन्थ छ 000 मेमोरी एड्रेसलाई फेरि डिलिट गर्न खोज्छ बेसिकली मेमोरी डिएलोकेट भइसकेको एड्रेसलाई फेरि फ्री गर्न खोजिरहेको फ्री भएको चिजलाई कति फ्री गर्नु त्यसले गर्दाखेरि कम्प्युटरमा इरर आउँछ है अभियस इनफ दुईचोटि डिस्ट्रक्टर कल हुन्छ रेक्ट्याङ्गल 1 को लागि रेक्ट्याङ्गल 2 को लागि सिन्स हामी पोइन्टर भेरिएबलसँग काम गरिरहेको छौँ जसले चाहिँ एउटै एड्रेसतिर पोइन्ट गर्छ एउटै एड्रेस दुईचोटि के हुन्छ त डिएलोकेट हुन्छ विच विल कज इस्यु डेफिनेटली है त दिस इज द प्रब्लम अब हेर्छौँ हामी सल्युसन हेर्छौँ है आउटपुट चाहिँ 75 आएको छ एउटै आउँछ भनेर मैले के भनेको थिएँ अब यसमा के छ त भन्दाखेरि वी आर सल्भिङ द्याट इस्यु क्या होइन कसरी सल्भ गर्छौँ त भन्दाखेरि डिप कपी गरेर सल्भ गर्छौँ सेम छ अरू टाक टुक सेम छ यसमा डिफ्रेन्ट के गर्यौँ थाहा छ हामीले चाहिँ के गर्यौँ थाहा छ डिफ्रेन्ट हामीले चाहिँ सिम्पली भन्दाखेरि कपी चाहिँ गरेका छौँ तर कपी गर्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि त्यही मेमोरी लोकेसन बनायौँ कि योचोटि चाहिँ मतलब भन्न चाहिँ के खोजेको भन्दाखेरि हामीले चाहिँ योचोटि टोटली डिफ्रेन्ट मेमोरी लोकेसन बनायौँ अघि चाहिँ हामीले एउटै मेमोरी लोकेसनमा कपी गर्दाखेरि पनि भ्यालु खाँदिरहेको थियौँ जस्तै 000 वाल 1ले लेन्थ चाहिँ 000 स्टोर गर्यो होइन बेसिकली लेन्थ चाहिँ 000 गर्यो लेन्थ भेरिएबलमा चाहिँ त्यसै गरी वाल 2 को पनि लेन्थ भेरिएबलले 0 नै स्टोर गर्यो है त्यो किन भयो दाजु त्यो किन भयो भन्दाखेरि लेन्थको जुन डिफरेन्स भएपछि भ्यालु 10 जुन थियो नि 10 चाहिँ 0 स्टोर थियो त्यो 10लाई नै अब के गर्दाखेरि चाहिँ कपी गर्दाखेरि चाहिँ पोइन्टर भ्यालु एउटै भयो क्या अनि 10तिरै पोइन्ट गर्यो त्यो चाहिँ प्रब्लम थियो होइन सो अब योचोटि चाहिँ के हुन्छ त भन्दाखेरि योचोटि हाम्रो कपी कन्स्ट्रक्टर चाहिँ डिप कपी भइरहेछ डिप कपीले के गर्छ त भन्दाखेरि यहाँ एक एक गरी हेरौँ है नोवरिज एक एक गरी हेरौँ यसरी चाहिँ रेक्ट 2 को रिकमेन्ड गराएछ अनि रेक्ट 1 चाहिँ पास गराएछ सो यहाँ के पास हुन्छ त रेक्ट्याङ्गल एन्डमा के पास हुन्छ चाहिँ के पास हुन्छ अदरको साटो के आउँछ त हाम्रो रेक्ट्याङ्गल 1 को भ्यालुहरू सो रेक्ट्याङ्गल 1 डट लेन्थ जुन छ नि त्यसले केतिर पोइन्ट गरिरहेछ 0 पोइन्ट गरिरहेछ सेम कुरा छ सब कुरा सेम छ है भनेपछि रेक्ट्याङ्गल 1 डट लेन्थले केतिर पोइन्ट गरिरहेछ 0 तिर पोइन्ट गरिरहेछ अब 0 लाई के गरेछ डिरिफरेन्स गराएछ 0 मा के स्टोर छ 10 स्टोर छ 10 स्टोर भएपछि यहाँ चाहिँ के आउँछ त 10 आउँछ यो होल पार्ट जुन चाहिँ स्टार दिएको होल पार्टमा 10 मात्र आउँछ किन त भन्दाखेरि किनभने यो डिरिफरेन्स भइसक्यो है डिरिफरेन्स भएपछि यहाँ न्यू फेरि चलाएर फेरि हाम्रो रेक्ट 2 को लागि नयाँ मेमोरीमा स्पेस एलोकेट गरिदिएको छ अनि भ्यालु कपी गरेर छ भनेपछि नयाँ एड्रेसमा के आयो त 10 आयो नयाँ एड्रेसमा 10 आयो ठिक छ गाह्रो छ छैन है डिरिफरेन्सिङ बुझेपछि एकदमै सिम्पल छ है अनि यो अदरको चाहिँ बुझ्नु पर्यो सो यो कसरी हुन्छ सब कुरा मैले बुझिसकेको छु है ल अब चाहिँ के छ त भन्दाखेरि डिस्ट्रक्टर चलाएको छौँ जसले चाहिँ के गरिरहेछ त भन्दाखेरि मेमोरी एलोकेट गराएछ फ्री गरिदिएछ है यो सब कुरा सेम छ यसमा चाहिँ रेक्ट 2 र रेक्ट 1 गऱ्यौँ भने अभियसली एउटै आउँछ हाम्रो एरिया त थिङ इज कुनै पनि इरर आउँदैन दुईचोटि रन हुँदैन अनि इरर आउँदैन है यदि हजुरहरूलाई अझै टिपले बुझ्नु छ नभए हजुरहरूले केही बुझ्नु भएन भने चाहिँ नोट चाहिँ डिस्क्रिप्सनमा एभाइलेबल छ होइन अनि डिस्कर्ड पनि छ हाम्रो सो डिस्कर्डमा गएर हजुरहरूले क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ है काहीँ कन्फ्युजन भयो भने र यदि हजुरहरू अरू कोर्सेसमा पनि इन्ट्रेस्ट हुनुहुन्छ भने हाम्रो वेबसाइटमा गएर हजुरहरूले कुनै पनि कोर्समा इनरोल गर्न सक्नुहुन्छ र फिजिकल र अनलाइन दुइटै हजुरहरू जोइन गर्न सक्नुहुन्छ हाम्रो क्लासेस है त थ्याङ्क यू सो मच फर वाचिङ अनि सी यु इन द नेक्स्ट वान